What's up guys, this is Call Kantipur अनि 5 बजिसकेको छ हामी लाइभ आइसकेका छौं through your favorite TV channel which is Kantipur TV HD. TV मात्रै हैन हामी फेसबुकमा पनि लाइभ आउने गर्दछ हरेक दिन. सो आज पनि हाम्रो फेसबुक पेज Call Kantipur जुन रहेको छ त्यसमा हामी लाइभ आउने गर्छौं हरेक दिन. सो we have two modes, television and your smartphone. तपाईहरुलाई जुन पनि मोड चुज गरेर Call Kantipur हेर्न मन छ, जसरी हेर्न तपाईलाई रमाइलो लाग्छ त्यसरी नै हेर्ने गर्नुस्, तर make sure that you watch us live every day. So यहाँहरुको लागि हरेक दिन हामी 5 बज्न साथ सबैको रेडी भएर आइसकेका हुन्छौं because we know सबैजना आफ्नो कामकाजमा एकदम व्यस्त हुनुहुन्छ आजभोलि. Life is going normal for everybody. That's a very good sign because life normally नै चलेकै राम्रो. केही कुरा तलमाथि हुँदा हामीहरुलाई धेरै नै गाह्रो हुन्छ. सो द एक्जाम्पल इज COVID-19 गाइज. यस, सो COVID-19 को जुन 1 वर्ष हामीले बितायौ त्यो एकदमै कष्टकर थियो, एकदमै अप्ठ्यारो थियो, तनावपूर्ण थियो, धेरै नै गाह्रो भयो. कहिलेकाहीँ त लाग्यो हैन यो मानव जीवन किन यस्तो गाह्रो भयो त भन्ने कुरा, बिकज कहिलेकाहीँ हामीले सोच्नु पनि पर्छ हैन. सो अब घरमा हजुरबुवा हजुरआमाहरूले चाहिँ भन्ने गर्नुहुन्थ्यो हैन यो COVID-19 किन आएको होला त भनेर भन्दा हैन पहिला विगतका वर्षहरुमा मान्छेहरुले जे पापहरु गर्यो हैन त्यसको चाहिँ आफै अहिले चाहिँ उहाँहरुले चाहिँ सजाय भोगिराख्नु भएको छ भने उहाँहरुले चाहिँ एउटा इमोसनल साइडबाट त्यसरी चाहिँ भन्नु गर्ने हुन्थ्यो बिकज COVID-19 जस्तो कुरा पनि हाम्रो जीवनमा आउला त भनेर हामीले कहिले सोचेका पनि थिएन. जस्ट मुभिजहरुमा हामीले हेर्ने गर्थ्यौ हैन यस्तो महामारी आयो अनि साइन्टिस्टहरुले गाह्रो भयो, वर्ल्ड वाइड नै एउटा महामारीले पुरै विश्व नै सखाप पार्न थालिसक्यो, मानव जातिलाई नै पुरै लोप बनाउन थालिसक्यो भन्ने कुरा इमेजिनेसन मात्रै अब मुभीमा हामीले देख्थ्यौ हैन. सो हामीलाई के लाग्थ्यो भन्दा यो जस्ट फर फन हुन्छ, मान्छेलाई एन्टरटेन गर्नको लागि मात्रै उहाँहरूले चाहिँ एउटा इमेजिनेसन को संसारमा गएर उहाँले चाहिँ मुभी क्रिएट गर्नु भएको छ. त्यसपछि साइन्टिस्टहरुलाई गाह्रो भएको, कुन भ्याक्सिन, कस्तो औषधि के गर्ने भन्ने कुराहरू हामीलाई रमाइलो लाग्थ्यो एकछिन हेर्नको लागि हैन. सो 1.5 आवर अलमोस्ट 2 आवर्स को जुन एउटा एन्टरटेनमेन्ट हामीले लिन्थ्यौ त्यो कुरा रियल लाइफमा चाहिँ 1 वर्ष भोग्नु पर्दा कस्तो भयो त. सो त्यो एक्सपिरियन्स त यहाँहरुको छँदैछ, मेरो पनि छ, हामी सबैजनाको छ, हामी मानव जातिकै नै छ है. सो त्यसका साथसाथै अरु जीवजन्तुलाई पनि पर्यो बिकज हामीसँग रिलेटेड जति पनि जीव जनावरहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि गाह्रो भयो. हामीसँग रिलेटेड हामीमा डिपेन्डेन्ट भएर बस्नुपर्ने जीवजन्तुहरूलाई पनि गाह्रो भयो भनेपछि पक्कै पनि हामी त हरेक कुरा नेचरमा डिपेन्डेन्ट हुने प्राणी हो. त्यही माथि अब COVID-19 आयो, हामी चाहिँ एउटा सानो ठाउँमा कन्फाइन भएर बस्नुपर्ने अवस्था आयो हैन. सो त्यो भनेको एकदमै अप्ठ्यारो अवस्था थियो. त्यसलाई अब जे जस्तो भए पनि पार गर्दै बिस्तारै हुन्छ नि दुःख सुख जस्तो खेप्दै पनि हामी 1 वर्ष पार गरेर अगाडि बढिरहेका छौं. तर अहिले पनि हामी सँगसँगै COVID-19 पनि अगाडि बढिरहेको छ हैन. सो आज हामी त्यसकै विषयमा कुराकानी गर्नेछौं बिकज अहिले हामीले चारैतिर न्यूजमा पढिरहेका छौं, डेली अपडेटहरु पाइरहेका छौं कि नेपालमा फेरि केसेसहरु बढ्न थालेको छ. इन्फेक्टेड पिपल आर राइजिङ अप हैन. सो जुन प्रकारले अपडेट्सहरु तपाईहरुले पनि हेर्नुहुन्छ इन्फेक्सनको रेट बढिरहेको छ. अनि अर्को एकदमै चिन्तापूर्ण कुरा के छ भन्दाखेरि त्यो इन्फेक्सनको रेटमा अहिले जति पनि अब स्वाबहरु कलेक्सन भइराको छ, जति पनि PCR टेस्टहरु भइराको छ त्यसमा एउटा कुरा के भेटिरहेको छ भन्दाखेरि जुन नयाँ UK भेरिएन्ट जुन चाहिँ अहिलेको समयमा अलि डरलाग्दो भेरिएन्टको रूपमा सबैजनाले भनिराख्नु भएको छ त्यो भेरिएन्ट चाहिँ धेरै भन्दा धेरै भेटिएको अवस्था छ भनेर हामीले न्यूजमा पढिरहेका छौं. पुरानो भेरिएन्ट त छँदै नै छ हैन, तर त्यसका साथसाथै जुन नयाँ UK को भेरिएन्ट छ त्यो चाहिँ नेपालमा अहिले अत्याधिक रूपमा चाहिँ भेटिएको न्यूजहरु हामीले पढिरहेका छौं. सो त्यो चाहिँ एकदमै डरलाग्दो स्थिति नै हो. यहाँले पनि अपडेटहरु लिइराख्नु भएको छ कि छैन. तर अहिलेको सिचुएसन के छ भन्दाखेरि हामीले 1 वर्ष पार गर्यो, लाइफ नर्मल भयो, बिस्तारै सबैजना आफ्नो कामकाजमा गइरहेका छौं हैन. त्यो कुरामा हामी यति खुशी भयौ कि त्यो कुरामा हामी यति इन्डल्ज भयौ कि COVID-19 त अझै पनि छ है भन्ने कुरा त हामीले पटक्कै बिर्सिसके जस्तो लाग्यो. किन भन्दाखेरि अहिलेको समयमा मान्छेहरुले केयरलेस गरेको हामीले देखिरहेका छौं. त्यो कुरा हैन छैन कसैले केयरलेस गरेका छैन भन्ने अवस्था पनि छैन. बाटोमा हामीले मान्छेहरुले मास्क नलगाएरै आफ्नो कामकाजमा निस्केको देखिरहेका छौं. भिडभाडमा मान्छेहरु हुनुहुन्छ विदाउट एनी मास्क. अनि स्यानिटाइजेसनको कुराहरु त
देख्दै देखिन्न अनि सोशल डिस्टेन्सिङको कुरा त परको कुरा भइसक्यो अहिलेको समयमा हैन सो कुरा के आउँछ भन्दाखेरि हामीलाई थाहा छ कोभिड-19 सँगसँगै छ त्यही पनि हामीले किन केयरलेस गरिरहेका छौं भन्ने कुरा पनि छ सो बिचमा एकचोटी कस्तो स्थिति थियो भन्दाखेरि चाहिँ ल नेपालमा चाहिँ कोभिड-19 को इन्फेक्सन रेट घटेको छ है भन्ने जस्तो लागिरहेको थियो हामीलाई किन भन्दाखेरि त्यतिखेर डेली अपडेट हेर्दा चाहिँ इन्फेक्टेड मान्छेहरूको चाहिँ नम्बर्सहरू त्यस्तो धेरै बढेको हामीले पाइरहेका थिएनौँ अब डेथ रेट पनि त्यस्तो धेरै देखिएको थिएन तर विगत केही हप्तादेखि चाहिँ इन्फेक्सनको रेट एकदमै बढिरहेको छ स्पेशली अब कुरा गर्नुपर्दा धेरै भिडभाड भएको सिटिजहरूमा काठमाडौँ अनि पोखरामा चाहिँ धेरै नै भेटिएको चाहिँ हामीले जानकारी पाइरहेका छौँ हैन त्यहीमाथि जति पनि स्वबहरू कलेक्सन भयो जति पनि पीसीआर टेस्टहरू भयो त्यसमा चाहिँ अर्को अलार्मिङ कुरा के भन्दा अघि पनि मेन्सन गरेँ मैले युके को भेरिएन्ट भेटिरहेको छ सो अब हामीले चाहिँ यहाँ धेरै नै अब चिन्तित हुनुपर्ने अवस्था किन छ भन्दाखेरि चाहिँ अब युके को भेरिएन्ट भेटिसकेको छ अहिले विश्वभरि नै नयाँ नयाँ भेरिएन्टहरू चाहिँ आइरहेको अवस्था छ जुन फर्स्ट वेभको भेरिएन्ट थियो त्यसको लागि भ्याक्सिनहरू निस्कियो बिस्तारै भ्याक्सिनको पनि चारैतिर एक्जिक्युसन भइरहेको छ चारैतिर त्यसको चाहिँ कामहरू भइरहेको छ तर अहिले विश्वभर नै विभिन्न देशको चाहिँ विभिन्न भेरिएन्टहरू निस्किरहेको छ जस्तो एक्जाम्पल युके को भेरिएन्ट भयो साउथ अफ्रिकाको भेरिएन्ट भयो हैन अर्को कुरा यहाँ के निस्किरहेको छ भन्दाखेरि जुन अहिलेको एक्जिस्टिङ भ्याक्सिन्सहरू छ नि त्यो भ्याक्सिन्सहरूले चाहिँ यो नयाँ भेरिएन्टहरूमा काम गरिरहेको छ कि छैन भन्ने अहिले पनि डिबेट भइरहेको छ किन भन्दा कतिजनाले चाहिँ अब कुनै फलानु भ्याक्सिनले चाहिँ पुरानो त्यसको सँगसँगै युके भेरिएन्टको लागि काम गरिरहेको छ भने चाहिँ कसैले के भन्छ भने त्यही भ्याक्सिन चाहिँ साउथ अफ्रिकन भेरिएन्टमा चाहिँ काम गर्दैन है भनेर चाहिँ साइन्टिस्टहरूले भनिराख्नु भएको छ अब यहाँ चिन्ताको विषय के भयो भन्दा यु नेभर नो हाम्रो देशभित्र कुन भेरिएन्ट कतिखेर भित्रिन्छ भन्ने कुरा युके भेरिएन्ट भित्रिएको त मैले भर्खरै जानकारी दिएँ तपाईले पनि न्युजमा कतै पढ्नु भयो होला हैन सो नेभर नो कहिले साउथ अफ्रिकन भेरिएन्ट पनि अब भित्रिन सक्छ अनि त्यो भेरिएन्टहरू देशभित्र भित्रिसकेपछि अहिलेको एक्जिस्टिङ भ्याक्सिन्सहरूले काम गरेन भने कतिको अप्ठ्यारो सिचुएसन हुन्छ होला त भन्ने कुराहरुप्रति हामी चाहिँ सजग हुनुपर्ने अवस्था चाहिँ अब चाहिँ आइसक्यो है गाइज ल विगतका केही महिना हाम्रो चाहिँ लाइफ नर्मल भइरहेको बेला हामीले चाहिँ डेथ रेटहरु चाहिँ नबढिरहेको बेला ए ल नेपालमा चाहिँ कोभिड-19 अलिकता भए पनि कन्ट्रोलमा छ है भनेर अलिकता हामी ढुक्क हुनुपर्ने अवस्था जस्तो लागिरहेको थियो तर त्यो हैन रहेछ त्यसको चाहिँ हामीले अहिले रिजल्टहरु देखिरहेका छौं गाइज सो आजको विषय के छ भन्दाखेरि अबको दिनहरुमा हामीले चाहिँ के कस्तो चाहिँ लाइफस्टाइल चाहिँ अपनाउने त आफ्नो कामकाजमा पनि जाने लाइफस्टाइल कस्तो बनाउने भन्ने कुराप्रति ध्यान दिनुपर्ने कुराहरुको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौं सो त्यसको लागि यु गाइज हैव टु कल मी and share your opinion त्यसको लागि you have to dial our numbers which are 51920002 and 51920003 सो अब आज चाहिँ स्पेशली आज हामी कोभिड-19 को विषयमा कुराकानी गरिरहेका छौं बिकज आज मैले न्युजहरु पढ्दा चारैतिर रिगार्डिङ द न्यू भेरिएन्ट युके भेरिएन्ट जुन चाहिँ नेपालमा चाहिँ अत्याधिक रूपमा चाहिँ भेटिएको कुराले चाहिँ मलाई एकदमै चिन्तित बनायो बिकज बिचमा मलाई पनि लागिरहेको थियो कि अब नेपालमा कतै न कतै केही हदसम्म कोभिड-19 कन्ट्रोल भएको पनि हो कि जस्तो फिलिङ भइरहेको थियो तर हैन रहेछ पीसीआर टेस्ट नै थोरै भएको मान्छेहरुले आफुलाई अलि पहिला जस्तो सिम्पटमहरु देखिदा पनि चेक गर्न नगएको भएकोले चाहिँ इन्फेक्टेड रेटहरु चाहिँ घटेको रहेछ तर अहिलेको समयमा फेरि मान्छेहरुले चाहिँ पीसीआर टेस्टहरु गरिराख्नु भएको छ अनि त्यसको चाहिँ रिपोर्ट अनुसार चाहिँ अहिले युके भेरिएन्ट चाहिँ अत्याधिक रूपमा भेटिरहेको छ सो गाइज इट्स हाई टाइम हामी चाहिँ सजग हौं है बिफोर इट्स टु लेट किन भन्दाखेरि चाहिँ यु नेभर नो अघि पनि मैले मेन्सन गरे कुन चाहिँ कोभिडको चाहिँ भेरिएन्ट चाहिँ हाम्रो देशमा भित्रिन सक्छ अनि त्यो भेरिएन्टको लागि भ्याक्सिन उपलब्ध भएन भने चाहिँ स्थिति के हुन्छ त त्यही माथि हाम्रो जस्तो देश जता चाहिँ अब स्वास्थ्यको लागि धेरै नै अप्ठ्यारोहरू छ हिजो पनि हामीले कुरा गर्यौं हैन सो स्वास्थ्य प्रणालीको विषयमा के कस्तो सुविधाहरू भयो भने चाहिँ हामीले सजिलो हुन्छ भन्ने कुराहरू सो यहाँहरुको पनि धेरै नै गुनासोहरु थियो यो छैन यसमा चाहिँ अझ प्रोग्रेस भइदियो भने हाम्रो देशको लागि हामी नेपालीहरुको लागि चाहिँ अलि सजिलो हुन्थ्यो स्वास्थ्यको लागि भन्ने कुराहरुको विषयमा हामीले कुराकानी गर्यौं हैन सो देशको स्वास्थ्य स्थिति अझ पनि अलि चिन्ताजनक नै छ त्यहीमाथि कोभिड-19 पनि छँदैछ त्यहीमाथि हामी केयरलेस गरिरहेकै छौं हैन सो अनि अर्को कुरा चाहिँ नयाँ भेरिएन्टहरु चाहिँ देशभित्र भित्रियो भने चाहिँ स्थिति कस्तो हुन्छ त अनि हामीले चाहिँ केयरलेस गर्ने अनि अहिलेको सिचुएसनको विषयमा नबुझ्ने भनेपछि त्यसको चाहिँ अब रिजल्ट कसले भोग्नुपर्छ एट द एन्ड हामीले नै सो त्यसको जिम्मेवारी कसको माथि छ हामी माथि नै छ त्यो जिम्मेवारी के हो भन्दाखेरि
अहिलेको समयमा सेफ्टी प्रोटोकल्सहरू नबिर्स्यौँ कहिले पनि बिकज तपाईँ कुनै पनि ठाउँमा हुनुहुन्छ घरभित्र घर बाहिर कामकाजमा यत्तिकै साथीभाइसँग पनि भेटिराख्नु भएछ भने पनि सेफ्टी प्रोटोकल्सहरू चाहिँ नबिर्स्यौँ भने एउटा त्यति कुरा हामीले ध्यान दियौँ भने चाहिँ धेरै अप्ठ्यारो सिचुएसनबाट हामी बस्न सक्छौँ कोभिड-19 को नयाँ भेरिएन्टबाट हामी बस्न सक्छौँ जुन अहिले हाम्रो देशमा चाहिँ बढिरहेको अवस्थामा छ सो गाइस यो कुरामा चाहिँ तपाईहरुले ध्यान दिनुपर्ने अवस्थाहरू छ बिकज आई फ्यू इन्फर्मेसन यता हैन सो अब जुन युके को नयाँ भेरिएन्ट रहेको छ B117 त्यो चाहिँ अब हाम्रो स्वास्थ्य मन्त्रालयले सोमबार दिएको इन्फर्मेसन अनुसार चाहिँ धेरैभन्दा धेरै चाहिँ नेपालमा अहिले कलेक्टेड स्वाबहरुमा चाहिँ भेटिरहेको छ पीसीआर टेस्टको रिजल्टहरुमा त्यो देखिरहेको अवस्था छ हैन सो हाम्रो फर्स्ट युके भेरिएन्ट चाहिँ जनवरीमा चाहिँ डिटेक्ट भएको थियो तर त्यतिखेर चाहिँ अब एउटा दुईटा मात्र होला भनेर हामीले सोचिरहेका थियौं तर त्यो केस हैन रहेछ इन्फेक्सन रेट त बढिसकेको रहेछ अहिले हामीले थाहा पाइरहेका छौं 3 महिनाको अन्तरालमा कि नेपालमा युके भेरिएन्ट कुन चाहिँ पेसमा चाहिँ अगाडि बढिरहेको छ त त्यो कुराहरु चाहिँ तपाईहरुले पनि डेली अपडेटबाट चाहिँ लिइराख्नु भएको होला हैन सो अब युके को साइन्टिस्टहरुको अनुसार चाहिँ जुन यो अहिले युके को भेरिएन्ट रहेको छ त्यसको नेचर कस्तो छ भन्दाखेरि जुन हाम्रो फर्स्ट वेभको चाहिँ कोभिड-19 को भेरिएन्ट रहेको थियो त्यो भन्दा 40 to 70% बढी यो चाहिँ सर्न सक्ने चाहिँ भेरिएन्ट रहेको छ हैन सो गाइज जस्ट इमेजिन हैन पहिला कति गाह्रो थियो फर्स्ट वेभको जुन फर्स्ट भेरिएन्ट रहेको थियो कोभिड-19 को त्यसको ट्रान्समिसनको जुन वे रहेको छ पेस रहेको छ त्यो नै अलि डरलाग्दो थियो भनेपछि त्यो भन्दा धेरै नै अझ डरलाग्दो 40 to 70% पेसमा चाहिँ त्यो हामीसँग ट्रान्सफर हुन सक्ने भनेपछि यु क्यान इमेजिन कि स्थिति अलि अप्ठ्यारो नै छ अलि चिन्ताजनक नै छ हैन सो एकछिन तपाईहरुले सोचिराख्नु भएको छ होला हैन अहिलेको यस्तो स्थितिमा हामी चाहिँ अब डराउनु हुँदैन मेबी अब यस्तो यस्तो इन्फर्मेसनहरु पाइसकेपछि ला के गर्ने कस्तो होला भनेर तपाईहरु आत्तिनु होला चिन्ता लिनु होला डराउनु होला हैन हो हरेक सिचुएसन चाहिँ अलि कामली अलि शान्तिपूर्ण वेले नै हामीहरुले चाहिँ ह्यान्डल गर्नुपर्छ तर इन्फर्मेसन पनि त लिइराख्नु पर्यो हैन रियालिटी चेक गरिराख्नु पर्यो कि हामी कस्तो स्थितिमा छौं त हाम्रो वरपर अहिले कोभिड-19 ले कस्तो रूप लिइरहेको छ त भन्ने कुरा त बुझ्नु पर्यो नि बिकज अहिले हामीले कोभिड-19 लाई व्यवस्था गरिरहेका छौं त्यो त हामीले पचाउँछौं नेपालीहरुले पचाउँछ फर्स्ट वेभको फर्स्ट कोभिड-19 को भेरिएन्ट त हामीले पचाइसक्यौ भनेर हामीले त्यसरी बुझिरहेका छौं तर सेकेन्ड भेरिएन्ट पनि आइसक्यो नि त हैन सो सेकेन्ड भेरिएन्टको नेचर कस्तो रहेको छ त त्यसको विषयमा हामीले के कस्ता जानकारीहरु लिन जरुरी छ त भन्ने कुरा प्रति हामीले चाहिँ अब सजग हुनु पर्यो पढे लेखेका छौं त्यो कुरा प्रति हामीले चाहिँ बुझ्नु पर्यो हैन बिकज अहिले न्यूजमा तपाईले हेर्नु भयो भने अहिलेको भेरिएन्टको बारेमा पनि त्यसको चाहिँ इन्फर्मेसनहरु दिइराख्नु भएको छ तर मलाई के लाग्छ भन्दाखेरि अहिले चाहिँ हामीले यो कुराहरुप्रति त्यति वास्ता गरिरहेका छैनौं जस हामी आफ्नै कामकाजमा बिजी छौं आफ्नै लाइफस्टाइलमा बिजी छौं ब्याक टु नर्मल डेज भन्ने फिलका साथ अगाडि बढिरहेका छौं सो लाइफ नर्मलाइज हुनु राम्रो कुरा हो तर कोभिड-19 लाई बिर्सिनु त पटक्कै राम्रो कुरा त भएन बिकज एकचोटी तपाईलाई त्यो सिचुएसन भोग्नु पर्यो भने त्यतिकै नै हामीले रियलाइज गर्छ ल मैले चाहिँ अलि केयरलेस गरेकै रहेछु है भन्ने कुरा चाहिँ हामीले चाहिँ बिर्स्यौं भन्ने कुरा आज म चाहिँ तपाई समक्ष चाहिँ रिक्वेस्ट गरिरहेको छु बिकज द सिचुएसन इज गेटिङ बिट सिरियस अहिले कोभिड-19 को सिनेरियो चाहिँ सिरियस भइरहेको छ सो बिफोर इट gets dangerous guys it's high time we be aware we be cautious regarding COVID-19 so त्यसकै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौं so guys you have to give me a call and share your opinion त्यसको लागि just dial our numbers 51920002 and 51920003 so तपाईहरुको लाइन कनेक्ट हुँदै गर्दा अहिलेको लागि we're heading for a musical break but don't go anywhere because I will be right back Welcome back guys, this is Call Kantipur and you guys are watching us live in Kantipur TV HD and at the same time in our Facebook page which is Call Kantipur. And तपाईहरुले हामीलाई कल गर्न सक्नुहुनेछ अनि हाम्रो नम्बर्स आर 51920002 and 51920003. हिजो विश्व स्वास्थ्य दिवस रहेको थियो हिजो हामीले पनि स्वास्थ्यको विषयमा कुराकानी गर्यौं स्वास्थ्य प्रणालीका विषयमा कुराकानी गर्यौं के कस्ता सुविधाहरु भइदियो भने हामी नेपालीहरुलाई चाहिँ हामीले चाहिँ एउटा स्वस्थ जीवन चाहिँ निर्वाह गर्नमा चाहिँ मद्दत पुग्थ्यो भन्ने कुराको विषयमा हामीले कुराकानी गर्यौं तपाईहरुले आफ्नो ओपिनियन शेयर गर्नु भयो सो हिजोकै कन्टिन्युटी आज म कोभिड-19 के विषयमा कुराकानी गर्न गइरहेको छु बिकज अहिलेको स्थिति हेर्दा चाहिँ नेपालमा फेरि पनि कोभिड-19 को स्थिति धेरै नै गम्भीर बन्दै गइरहेको
मलाई लागिरहेको छ, तपाईहरुलाई पनि लागिरहेको छ होला, बिकज यतिकै लागेको हैन, डेली अपडेटले चाहिँ त्यस्तो देखाइरहेको छ हैन। सो पछिल्लो 24 घण्टाको डेली अपडेट म यहाँसँग शेयर गर्न चाहन्छु हैन। सो पछिल्लो 24 घण्टामा नेपालमा 332 कोरोना संक्रमित थपिएका छन्, जुन चाहिँ मलाई लाग्छ विगत केही हप्तामा चाहिँ बढ्दै गएको छ, 100 200 अब 300 सम्म पुगिसकेको छ हैन। अनि त्यसका साथसाथै 24 घण्टामा 71 जना चाहिँ कोरोना मुक्त हुनुभएको छ अनि हालसम्म 2,73,608 जना संक्रमण मुक्त हुनुभएको छ हैन। अनि त्यसका साथसाथै डेथ रेट पनि हामीले चाहिँ एकचोटि निहालेर हेरौँ हैन। सो आजको दिनसम्म 3,038 जनाले चाहिँ कोभिड-19 ले गर्दा ज्यान गुमाइसक्नु भएको छ अनि हालसम्म नेपालमा संक्रमितको संख्या 2,71,100 पुगेको छ। सो गाइस 2,71,100 संक्रमितको संख्या पुगिसकेको छ, 3,038 जनाले ज्यान गुमाइसक्नु भएको छ अनि पछिल्लो 24 घण्टामा 332 जना चाहिँ कोरोना संक्रमित पुष्टि हुनु भएको छ भनेपछि स्थिति गम्भीर फेरि पनि भइरहेको छ। जुन कोभिड-19 को पहिलो वेभ स्टार्ट भयो, हामी लकडाउनमा बस्नु पर्यो, त्यो दौरान हामीले धेरै नै अपडेट्सहरु तपाईहरुसँग शेयर गर्यो। एभ्री डे को अपडेट हामी तपाईसँग शेयर गर्ने गर्थ्यौ हैन। सो एभ्री डे को अपडेटमा हामीले तपाईलाई सबै कुराहरु, संक्रमितको नम्बर्सहरु अनि टोटल देशभरिको कति जना संक्रमित हुनु भएको छ, कति जनाले चाहिँ ज्यान गुमाउन पुग्नु भयो, कति जना चाहिँ कोभिड-19 लाई फाइट गरेर अगाडि बढ्नु भयो, स्वस्थ भएर घर फर्किनु भयो, सबै अपडेटहरु तपाईहरुसँग हामीले एभ्री डे नै शेयर गरिरहेका थियौ हैन। सो बिस्तारै कोभिड पछि लकडाउन पछि लाइफ नर्मल भइरहेको थियो, त्यसपछि हामीले पनि बिस्तारै बिस्तारै अरु टपिक्सहरुमा चाहिँ ध्यान आकर्षण गर्न थाल्यौं, तर फेरि पनि स्थिति अझ पनि गम्भीर बन्दै गयो, अझ पनि सिरियस हुँदै गइरहेको छ। सो त्यही भएर फेरि पनि इट्स आवर रेस्पोन्सिबिलिटी टु कीप यु गाइज अवेयर एन्ड अपडेटेड रिगार्डिङ कोभिड-19। त्यही माथि स्थिति डरलाग्दो भइरहेको छ। फर्स्ट फेजको जुन भेरिएन्ट थियो कोभिड-19 को, त्यससँग लड्नको लागि हाम्रो देशमा अहिले भ्याक्सिनको चाहिँ प्रक्रिया चलिरहेको छ। फर्स्ट फेजको, सेकेन्ड फेजको अहिले हाम्रो सेकेन्ड फेजको काम अलमोस्ट सकिन थालिसकेको छ हैन। तर फेरि स्थिति चिन्तापूर्ण किन भयो भन्दाखेरि युकेको भेरिएन्ट चाहिँ भित्रिएको छ। अहिलेको नयाँ जति पनि संक्रमित केसेसहरु छ त्यसमा चाहिँ पुरानो सँगसँगै नयाँ जुन भेरिएन्ट युकेको भेरिएन्ट B117 भेटिएको छ, त्यो चाहिँ धेरै नम्बरमा भेटिएको चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयले चाहिँ जानकारी दिएको छ हैन। त्यो चाहिँ एकदमै गम्भीर विषय नै हो। सो यो गम्भीर विषयलाई कसरी चाहिँ अब हाम्रो सरकारले चाहिँ कस्तो कस्तो नीति नियमहरु निकालेर चाहिँ अगाडि बढ्दा चाहिँ हामी जनतालाई सजिलो हुन्छ जस्तो लाग्छ तपाईलाई, यही कुरा चाहिँ आज म तपाईहरुसँग जान्न खोजिरहेको छु। तर आज चाहिँ अलिकता टेलिफोन कनेक्सनमा अलिकता गडबडी भएको हुनाले चाहिँ हाम्रो लाइनहरु कनेक्ट हुन पाइरहेको छैन, त्यही भएर आज त्यति कल आएको छैन। बट गाइज कीप अन ट्राइङ आवर नम्बर्स बिकज हाम्रो चाहिँ अब लाइन कनेक्ट भइहाल्छ भन्ने हामी आशामा छौँ। सो कहिलेकाहीँ अब मेन्टेनेन्सको कारणले चाहिँ लाइनमा डिस्टर्बेन्सेसहरु भइरहेको हुन्छ, अब कहिलेकाहीँ टेक्निकल प्रब्लम्स गाइज हैन त, अब नेपालमा त्यही माथि अब टेक्निकल प्रब्लम्सहरु भइ नै रहेको हुन्छ। अब आज चाहिँ अब तपाईहरुलाई चाहिँ म रिगार्डिङ कोभिड-19 को सिचुएसन इन आवर कन्ट्री अनि त्यसको साथसाथै युके भेरिएन्टको बारेमा चाहिँ जानकारीहरु शेयर गरिरहेको छु। बिकज यो सबै कुराहरु पढिराख्दा, यो सबै कुराको जानकारी लिइराख्दा मलाई कतै न कतै मनमा डर लागिरहेको, बिकज अहिलेको समयमा फेरि अर्को भेरिएन्ट बल्ल तल्ल त फर्स्ट भेरिएन्टको भ्याक्सिन हाम्रो देशमा भित्रिएको थियो, सबैजनाले आफ्नो पालो पर्खिँदै भ्याक्सिन लगाउँदै हुनुहुन्थ्यो, फर्स्ट डोज सकियो, सेकेन्ड डोजको पर्खाइमा हुनुहुन्छ, फेरि नयाँ भेरिएन्ट आएको छ। अब त्यो जुन भ्याक्सिन हामीले अहिले प्रयोग गरिसकेका छौँ त्यसले काम गर्ने हो कि नगर्ने हो भन्ने दुविधा पक्कै पनि तपाईको मनमा होला, किन भन्दाखेरि यो दुविधा अहिले साइन्टिस्टहरुले पनि लिइराख्नु भएको छ। बिकज अघि पनि मैले मेन्सन गरेँ, एउटा भ्याक्सिनले सेम भेरिएन्टलाई काम गर्ने कि नगर्ने, पुरानो भेरिएन्टलाई प्रयोग भएको भ्याक्सिनले नयाँ भेरिएन्ट युके भेरिएन्टलाई काम गर्ने कि नगर्ने, साउथ अफ्रिकन भेरिएन्टलाई काम गर्ने कि नगर्ने, सो त्यो स्थिति अहिले हाम्रो विश्वभर चलिरहेको छ। सो त्यही भएर अब यो यस्तो महामारी छ कि विश्वको कुनै पनि कुनामा नयाँ भेरिएन्ट आयो भने चाहिँ कुनै पनि देशमा त्यो भेरिएन्ट नभेटेला भनेर हामी ढुक्क भएर बस्ने अवस्था नै छैन। बिकज युके भेरिएन्ट भेटियो, त्यसपछि नेपालमा अहिले त्यो भेटिसकेको छ। अब साउथ अफ्रिकन भेरिएन्ट पनि भगवान गरोस् नभेटियोस्, तर यु नेभर नो हैन कसरी कसरी कहाँबाट आइपुग्छ। बिकज अहिले जुन यसको नेचर छ, जुन वेबाट यो ट्रान्सफर भइरहेको हुन्छ, सो एकदमै नर्मल तरिकाले चाहिँ ट्रान्सफर हुने हुनाले चाहिँ हामीले यसबाट बस्न एकदमै जरुरी छ। सो कुराहरू के छन् भन्दाखेरि मास्कको प्रयोगको कुराहरू, सेनिटाइजेसनका कुराहरू चाहिँ, अनि धेरै भिडभाड नगर्ने, धेरै भिडभाडमा नजाने, सोशल डिस्टेन्सिङ मेन्टेन गर्ने पर्ने कुराहरू छन्। एकदमै नर्मल तरिका
तरिकाले सर्ने तर त्यसको बचाव पनि एकदमै नर्मल तरिकाले हामीले चाहिँ ह्यान्डल गर्न सक्ने चाहिँ हामीसँग चाहिँ त्यो पावर छ जुन अहिले हामीले युटिलाइज गरिरहेका छैनौँ हामी केयरलेस भइरहेका छौँ हामीले चाहिँ त्यो कुराप्रति बेवास्ता गरिरहेका छौँ सो गाइस त्यो चाहिँ नगर्नु होला भर्खरै मात्रै मैले भने 24 घण्टामा 334 जना चाहिँ संक्रमित पुष्टि भइसक्नु भएको छ अबको आउने नम्बरमा तपाईँ नपढ्नुहोस् नपढ्नु परोस् भन्ने कुरा चाहिँ हामी सधैँ आशा गरिरहेका हुन्छौँ त्यो कुराप्रति तपाईँ पनि अलि सजग भएर बस्नु होला अब नयाँ युके भेरिएन्टको चाहिँ अब इन्फर्मेसनको कुरा गर्दै गर्दा चाहिँ अघि भर्खरै मैले भने हैन यसको चाहिँ ट्रान्सफर हुने चाहिँ रेट अझ पुरानो भन्दा 40 to 70% बढेको छ भन्ने चाहिँ साइन्टिस्टहरूले भनिराख्नु भएको छ त्यसका साथसाथै यो 60% अझ धेरै डेडलियर रहेको पनि साइन्टिस्टहरूले पुष्टि गरिराख्नु भएको छ हैन सो इन्फर्मेसनहरु चाहिँ लिनु पक्कै पनि पर्छ बिकज रियालिटी चेक गर्नै पर्छ यो कुराहरु इन्फर्मेसन लिएर हामी डराउने हैन कि हामी चाहिँ आफै चाहिँ सजग भएर बस्नको लागि चाहिँ इन्फर्मेसनहरु लिनुपर्छ बिकज हामी कस्तो गर्छौं केयरलेस भइदिन्छौं हे हामी पचाउँछौं भन्ने जुन हाम्रो अहिले माइन्डसेट हामीले बनाइरहेका छौं सो त्यो कुराहरु हटाउनको लागि इन्फर्मेसन इन्ट्याक्ट राख्नको लागि एभ्रीडे तपाईहरुले कोभिड-19 सम्बन्धीको सबै इन्फर्मेसनहरु चाहिँ पढ्नु पर्ने सुन्नु पर्ने कुराहरु चाहिँ एकदमै जरुरी छ गाइस सो त्यही भएर आज द इन्फर्मेसन रिगार्डिङ द न्यू भेरिएन्ट जुन हाम्रो देशमा चाहिँ अहिले बढिरहेको छ त्यसको विषयमा म तपाईसँग इन्फर्मेसन शेयर गरिरहेको छु हैन अनि अकर्डिङ टु WHO उहाँहरुको इन्फर्मेसन अनुसार एउटा तथ्य उहाँहरुले चाहिँ के शेयर गर्नु भएको छ भन्दाखेरि युके भेरिएन्ट अहिले विश्वभरमा चाहिँ मोर देन 86 कन्ट्रीजमा चाहिँ भेटिसकिएको छ जस्ट इमेजिन हाम्रो देशमा चाहिँ जनवरीमा फर्स्ट केस भेटिएको थियो 3 महिना पछि चाहिँ यसको नम्बर वात्तै बढिरहेको छ अनि त्यसका साथसाथै WHO को अनुसार चाहिँ मोर देन 86 कन्ट्रीजमा चाहिँ युके भेरिएन्ट भेटिसकिएको छ भनेपछि चाहिँ यो कुन चाहिँ तरिकाले चाहिँ ट्रान्सफर भइरहेको छ त जुन चाहिँ अब साइन्टिस्टहरूले भन्नुभएको छ पुरानो भेरिएन्ट भन्दा 40 to 70% बढी रेटले चाहिँ ट्रान्सफर हुन्छ भनेपछि त्यो रिजल्ट नै हो जुन अहिले मोर देन 86 कन्ट्रीजमा युके भेरिएन्ट देखिसकेको छ सो यो कुराहरु चाहिँ हामीले ध्यान दिनुपर्ने अवस्था एकदमै जरुरी छ सो यो सबै कुरा भइराख्दा नयाँ भेरिएन्टले पुरै विश्वभरि नै आफ्नो आतंक फैलाउँदै गर्दा अर्को अलिकता चिन्तापूर्ण विषय के छ भन्दाखेरि हाम्रो छिमेकी राष्ट्र भारत हजुर तपाईहरुले पनि इन्फर्मेसन टिभीमा न्यूजमा हेर्नु भयो होला अहिले इन्डियामा सेकेन्ड वेभले अति नै अप्ठ्यारो बनाएको स्थिति छ महाराष्ट्र जस्तो स्टेटमा धेरै नै गाह्रो भइरहेको स्थिति छ हैन गाह्रो स्थितिमा के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ संक्रमणको केस बढिरहेको छ संक्रमणको केस बढिराख्नु एउटा साइडमा छ अनि अर्को साइडमा के छ भन्दाखेरि भ्याक्सिन्सहरुको कमी भएको पनि हामीले न्यूज पाइरहेका छौं हैन इन्डिया जस्तो देश जसले चाहिँ हामीलाई नै फर्स्ट फेजको चाहिँ भ्याक्सिनेसनमा हेल्प गरिरहेको थियो हैन त्यही देशमा चाहिँ भ्याक्सिनको कमी भइरहेको छ भने जस्ट इमेजिन स्थिति कस्तो अप्ठ्यारो भइरहेको छ त अहिलेको सिचुएसनमा इन्डिया जस्तो विकसित देश जुन देशले हामीलाई नै हेल्प गरिरहेको छ उसैले आफूलाई अहिले कोभिड-19 को सेकेन्ड वेभसँग लड्नको लागि गाह्रो भइरहेको छ आफ्नो जनतालाई चाहिँ सेफ राख्नको लागि गाह्रो भइरहेको छ भनेपछि हाम्रो देशमा त हामीले हरेक कुराको लागि अरु देशमा डिपेन्डेन्ट हुनुपर्ने अवस्था छ हैन सो त्यही भएर हामीले चाहिँ सजग हुनुपर्ने सिचुएसन अझ डबल हैन ट्रिपल भएर आइसकेको छ बिकज जति पनि कुरामा हामी डिपेन्डेन्ट हुन्छौं त्यो कुरा अब त्यही देशबाट नै हामी उपलब्ध गराउन सकिएनौं भने हामीलाई नै गाह्रो हुने स्थिति छ सो गाइस त्यही भएर अहिलेको समयमा प्लिज बी केयरफुल बिकज सिचुएसन अप्ठ्यारो भइरहेको छ डेडलियर भइरहेको छ नयाँ भेरिएन्टमाथि भेरिएन्टको न्यूज हामीले सुन्नु परिरहेको छ सो डर पनि लाग्छ चिन्ता पनि लाग्छ तर फेरि एकछिन हामी सुन्छौं फेरि बिर्सिदिन्छौं फेरि त्यही नर्मल लाइफ केयरलेस गर्ने सेफ्टी प्रोटोकल्सहरु नअपनाउने यस्तो कुराहरु चाहिँ प्लिज हामीले चाहिँ ध्यान दियौं मास्कको प्रयोग गरौं सेनिटाइजेसन युज गरौं अनि सकेसम्म भिडभाडमा नजाउँ भिडभाड पनि नगरौँ यो कुराहरु चाहिँ हामीले ध्यान दिनुपर्ने अवस्था छ बिकज अहिले हाम्रो देशमा चाहिँ अब टोटल 30 मिलियन पपुलेसनमा जस्ट 1.8 मिलियन मान्छेहरूले मात्र भ्याक्सिन पाउनु भएको छ हैन सो अझ पनि मोर देन 72% पपुलेसनले चाहिँ भ्याक्सिन लगाउने उहाँको चाहिँ पालो नै आइपुगेको छैन यो हुँदै गर्दा फेरि नयाँ भेरिएन्ट आइसकेको छ सो हाम्रो सरकारलाई पनि यो सबै कुरा म्यानेज गर्न पक्कै पनि अप्ठ्यारो नै भइरहेको होला सबै कुरा नयाँ च्यानलिङहरु गर्न अप्ठ्यारो भइरहेको होला त्यही भएर केही हदसम्म यो सिचुएसनलाई चाहिँ हाम्रो सरकारले चाहिँ ह्यान्डल गर्नको लागि अलि सजिलो हामीले बनाइदिन सक्छौं इन्फेक्सन रेटलाई घटाउनमा हामीले हेल्प गर्न सक्छौं त्यसको लागि हामीले मात्र के गर्नुपर्छ भन्दाखेरि सेफ्टी प्रोटोकल्सहरु अपनाउने सो यो कुराहरु चाहिँ हामीले नबिर्स्यौं सो गाइस त्यही भएर आजको विषय वस्तु नै त्यही थियो कि जुन स्थिति रहेको छ हाम्रो देशमा अहिले इन्फेक्सन रेट बढिरहेको छ नयाँ भेरिएन्ट बढेर आएको छ अनि
हामीले केयरलेस पनि गरि नै रहेका छौँ। त्यही भएर अब केही आगामी दिनमा स्थिति अझ धेरै अप्ठ्यारो भयो भने हाम्रो सरकारले के कस्ता नीति नियमहरू बनाएर चाहिँ अगाडि बढ्दा चाहिँ हामीलाई सजिलो हुन्छ, हाम्रो सरकारलाई पनि अप्ठ्यारो सिचुएसन ह्यान्डल गर्न सजिलो हुन्छ। अनि अर्को कुरा हामीले चाहिँ आफ्नो बानी बेहोरामा कस्तो कस्तो चेन्जेसहरू ल्याउने त, बिकज अहिले हेर्दा त बानी बेहोरामा खासै चेन्जेस ल्याए जस्तो त लागेन। सो त्यही भएर यही दुईवटा विषयवस्तुमा हामी कुराकानी गरिरहेका छौँ। सो यहाँको कलको पर्खाइमा थियौँ, तर आज हाम्रो टेलिफोन कनेक्सनमा टेलिफोन लाइनमा अलिकता गडबडीले गर्दा यहाँको फोन कल हामीले लिन पाइरहेका छैनौँ। बट टिल द एन्ड अफ द सो अझ पनि केही समय बाँकी छ, तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ। एन्ड आवर नम्बर्स आर 51920002 एन्ड 51920003। सो गाइज किप अन ट्राइङ, बिकज आजको विषयमा यहाँको ओपिनियन जान्न एकदमै जरुरी छ। त्यही भएर सो नम्बर्सहरू डायल गर्दै गर्नुहोस्, गिभ अस अ कल, किप अन ट्राइङ। तर अहिलेको लागि वी आर हेडिङ फर अ म्युजिकल ब्रेक। वेलकम ब्याक गाइज, दिस इज कल कान्तिपुर। सो आजको विषयवस्तु कोभिड-19 नै रहेको थियो। कोभिड-19 को सिनेरियो इन आवर कन्ट्री, अहिलेको स्थिति के कस्तो छ त हाम्रो देशमा, कतिको इन्फेक्सन रेट बढिरहेको छ, कुन चाहिँ भेरिएन्टले चाहिँ आफ्नो गति चाहिँ बढाइरहेको छ भन्ने विषयमा मैले यहाँहरूलाई जानकारी दिइ नै हालेँ। सो आशा गर्दछु कि यो इन्फर्मेसनले तपाईँलाई अलिक सजग बनाउनेछ, अलि सतर्क बनाउनेछ, सो द्याट जुन हामीले विगतका दिनहरूमा हप्ताहरूमा केयरलेस गरिरहेका थियौँ, ल अब सकिसक्यो, नेपालीले पचाउँछ माइन्डसेट एन्ड अल, सो यो कुराहरू चाहिँ अलिकता हामी साइडमा राखेर आफ्नो स्वास्थ्यप्रति, आफ्नो फ्यामिलीको स्वास्थ्यप्रति चाहिँ सजग हुने हो कि भन्ने कुरा अलि अलार्मिङ वेमा चाहिँ हामी सोचौँ। किन भन्दाखेरि हामी डराउनु पर्ने स्थिति किन छ भन्दाखेरि अब एक त हाम्रो स्वास्थ्य प्रणाली अलिकता फितलो नै छ, त्यही माथि हामीले चाहिँ आफू अनि आफ्नो फ्यामिलीलाई बचाउनु पर्ने स्थिति। अनि अर्को कुरा जुन हाम्रो ओपन बर्डर छ, जुन इन्डियामा हामीले धेरै कुराको लागि डिपेन्डेन्ट हुनुपर्ने अवस्था छ। अनि अहिलेको इन्फर्मेसन अनुसार चाहिँ इन्डियामा जुन प्रकारले सेकेन्ड वेभ अफ कोभिड-19ले चाहिँ आतंक मचाइरहेको छ, त्यसको चाहिँ डिरेक्ट इफेक्ट हामीमाथि पर्न जाने हुनाले हामीले कतिको सजग हुनुपर्ने अवस्था छ भन्ने कुरा आफै विचार गर्नुहोस्, आफै बुझ्नुहोस्। आफू कसरी सतर्क हुने, कसरी सेफ हुने भन्ने बारे चाहिँ सबै कुरा आफूले नै विचार गरियो भने मात्रै हामीले अहिले चाहिँ सेफ एन्ड साउन्ड तरिकाले आफ्नो लाइफ नर्मली अगाडि लग्न सक्छौँ, आफ्नो कामकाजमा जान सक्छौँ। यस्तो दिन नआओस् कि हामीले केयरलेस गरेर आफू बिरामी परेर हामीले गर्दा आफ्नो परिवारमाथि असर पर्न गयो भने त्यो गिल्ट फिलले चाहिँ हामी चाहिँ आगामी दिनमा चाहिँ बाँच्नु नपरोस्, कोभिड-19 इन्फेक्सनले गर्दा हाम्रो स्वास्थ्यमा बिगार नल्याओस्, अप्ठ्यारो नगरोस् भन्ने कुरा नै मैले आजको एपिसोडमा यहाँ समक्ष चाहिँ हरेक कुरा चाहिँ सेयर गरेको। सो आई होप कि आजको एपिसोड तपाईँहरूको लागि चाहिँ एउटा झकझक्याउने एपिसोड होस्, बिकज मलाई लाग्छ अहिलेको समयमा हामी कोभिड-19 को इन्फर्मेसनप्रति पनि ध्यान दिइरहेका छैनौँ, त्यो न्युजप्रति पनि हामी त्यो सजग छैनौँ। कोभिड-19 कुनै न्युज आउँछ भने पनि हामी हेर्दैनौँ, बरु अरू कुनै हुन्छ नि एउटा पब्लिसिटी खाले कुनै न्युज छ भने त्योतर्फ हामी ध्यान दिन्छौँ, न कि कोभिड-19 को नयाँ अपडेट के छ त है गाइज बुझौँ भन्ने कुराप्रति हामी ध्यान दिइरहेका छैनौँ। सो गाइज इट्स हाई टाइम फ्रम एभ्री साइड to be aware and updated regarding COVID-19, because the scenario is getting very serious, the scenario is getting very dangerous. So guys, be safe, follow the safety protocols, mask, sanitization, and keep yourself distant from the places जहाँ तपाईले भिडभाड धेरै देख्नुहुन्छ, जहाँ धेरै भिडभाड हुन्छ। सो गाइज यति भन्दै आजको लागि बाई बाई भन्ने बेला भइसकेको छ। यु गाइज प्लिज बी केयरफुल, टेक केयर अफ योर सेल्फ एन्ड योर फ्यामिली। सो टिल टुमोरो बी सेफ, टेक केयर, आई विल सी यु टुमोरो। सो भोलिसम्मको लागि एउटा मिठो गीत छोड्दै अहिलेको लागि बाई बाई। Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe, and also don't forget to like our Facebook page, which is called Kantipur.